नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य। नमस्कार, म सुनिता बास्कोटा। सुरुमा हेडलाइन्स। संचार मन्त्रीले दिएको अभिव्यक्तिले वर्तमान सरकारलाई नै अप्ठ्यारो पार्न सक्ने विश्लेषण। संसददेखि सडकसम्मै उठ्यो आवाज। प्रचण्डको पछिल्लो राजनीतिक भूमिका सही नभएको प्रधानमन्त्री ओलीको टिप्पणी। 84 चुनावमा काङ्ग्रेस जस्तो एकल प्रतिस्पर्धामा जाने उल्लेख। सहकारी हिनामिनाबारे छानबिन गर्न बनेको संसदीय समितिको म्याद 15 थपियो। तोकिएकै समयमा प्रतिवेदन बुझाउने सभापति थापाको प्रतिबद्धता। एक वर्षभित्रै नेपालको चुच्चे नक्सासहितको नयाँ नोट बजारमा आउने। यो दशैंका लागि नयाँ नोट नछाप्ने, सुकिला नोट सटै गर्न भने पाउने। र आइसिसीले पक्राउ पुर्जी जारी गरेको एक वर्षपछि रुसी राष्ट्रपति पुटिन मङ्गोलियामा। राजधानी उलानबाटारमा भव्य स्वागत, पक्राउ पर्ने सम्भावना न्यून। ग्लोबल न्युज अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारमाथि सत्तारूढ दलकै नेताहरूको आक्रोश र असन्तुष्टि बढ्न थालेको छ। राजनीतिक स्थायित्व दिने र जनतामा देखिएको निराशा चिर्ने भन्दै बनेको काङ्ग्रेस एमाले सरकारले कामभन्दा बढी गफ गर्न थालेको आरोप सत्ता पक्षबाटै लाग्न थालेको हो। बढ्दै गढेको असन्तुष्टिका स्वरले दुई ठुला दलको सत्ता सहकार्य दिगो नहुने विश्लेषण समेत सुरु हुन थालेको छ। एक रिपोर्ट। प्रतिपक्षी दलहरू केपी शर्मा ओली नेतृत्वको सरकार ढल्ने दिन गनेर बसिरहेका बेला सत्तारूढ दल नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच नै असन्तुष्टि बढ्न थालेको छ। संविधान संशोधन र राजनैतिक स्थायित्वको मुद्दालाई केन्द्रमा राखेर यी दुई ठूला दलले सत्ताको सहकार्य थालेको 2 पनि पुगेको छैन। तर एक अर्काको प्रतिस्पर्धी इतिहास बोकेका यी दुई दलको सम्बन्धमा खटपट देखिन थालेको छ। भर्खरै सकिएको कङ्ग्रेस केन्द्रीय समितिको बैठकमा कतिपय कङ्ग्रेस नेताहरूले कङ्ग्रेस र एमाले बीचको सत्ता सहकार्य अप्राकृतिक भएको, यसले कङ्ग्रेससँगै देश अनि जनतालाई फाइदा हुन नसक्ने बताएका थिए। कतिपय नेताहरूले त प्रधानमन्त्री ओलीको चर्को आलोचना समेत गरेका थिए। बैठकमा प्रधानमन्त्री ओलीको नै आलोचना हुन थालेपछि सभापति शेरबहादुर देउवाले रक्षा गर्नु परेको थियो। हुन त यसअघि गिरिबन्धु टी स्टेटको जग्गा हिनामिना प्रकरणको मुद्दालाई उठाएर महामन्त्रीहरू गगन कुमार थापा र विश्वप्रकाश शर्माले प्रधानमन्त्री ओलीलाई चिढ्याउन थालेका थिए। अहिले केन्द्रीय समितिको बैठकमै अन्य नेताहरूले पनि ओली चिढ्याउने अभिव्यक्ति दिएपछि कङ्ग्रेस र एमालेको सत्ता सहकार्य धेरै समय नटिक्ने राजनैतिक वृत्तमा चर्चा हुन थालेको छ। केही समय अघि कङ्ग्रेस नेत्री तथा परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबाको भारत भ्रमणले पनि कङ्ग्रेस र एमालेको बीचमा समधुर सम्बन्ध नरहेको तथ्य उजागर भएको थियो। प्रधानमन्त्री ओलीलाई चिढ्याउन भारतले परराष्ट्र मन्त्री राणालाई प्रधानमन्त्री सरहको सम्मान दिएको विश्लेषण समेत भइरहेको छ। यो प्रसङ्ग सेलाउनै लाग्दा कङ्ग्रेस केन्द्रीय समिति बैठकमा भएको प्रधानमन्त्री ओलीको आलोचना र सरकारमाथिको असन्तुष्टिले दुई दलको सम्बन्धमा दरार पैदा गरिदिएको छ। देश निरन्तर रूपबाट अराजकता, निराशा र विद्रोहतिर उन्मुख छ। यो आम रूपबाट अहिले जे खालको परिवेश मैले देखेको छु, मेरो यत्रो लामो राजनीतिक जीवनमा एकैचोटि सबै पक्षमा यो खालको निराशा देखेको थिएन, मैले अनुभव गरेको थिइनँ। तर जुन निराशा, आक्रोश र अराजकतातिर राष्ट्र उन्मुख भइरहेछ, त्यसको कारक तत्त्वतिर गम्भीर रूपले छलफल गर्न सकेनौँ भने त्यसले हामीले सत्तामा बस्नेहरूले एक दुईजना पक्रौँला, थुनछेक गरौँला, तर आगाको झिल्का सानो हुँदैन, त्यो अत्यन्त विनाशक हुनसक्छ। पछिल्ला राजनीतिक घटनाक्रम र असन्तुष्टिले कङ्ग्रेस एमाले सम्बन्धमा अविश्वास व्यापक रूपमा रहेको प्रष्टै देखाएका छन्। फेरि सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको अभिव्यक्तिले प्रधानमन्त्री ओलीमाथिको असन्तुष्टि थप बढेको छ। प्रहरी समायोजनको विषयलाई लिएर आइजिपीको जिब्रो थुत्नुपर्ने अभिव्यक्ति दिएपछि सञ्चार मन्त्री विवादमा तानिएका मात्रै छैनन्, उनको अभिव्यक्तिमा कङ्ग्रेस नेताहरूले आपत्ति जनाइरहेका छन्। म सत्तारूढ पक्षकै सांसद हुँ,
तर मान्य सूचना तथा संचार मन्त्रीज्यूले केही दिन पहिला नेपाल प्रहरीका आइजिपीको जिब्रो थुत्नु पर्दछ भनेर अभिव्यक्त दिनुभएछ। यो अभिव्यक्ति आपत्तिजनक छ। मन्त्रीहरूलाई अनुरोध गर्न चाहन्छु, जिब्रोमा ब्रेक लगाइयोस्। अन्त कहाँ कहाँ लाउनु पर्ने हो ब्रेक? लाग्दै गर्ला, तर मन्त्रीहरूले चाहिँ जिब्रोमा ब्रेक लाएर बोल्ने गरियोस्। सभामुखसँग अनुरोध गर्न चाहन्छु, यसको जवाब संसदमा दियोस्। धन्यवाद। ओली सरकारले सुशासनको अभियान अघि बढाउन नसकेको, जनतामा रहेको निराशा चिर्न नसकेको भन्दै कङ्ग्रेस नेताहरूले बारम्बार सरकारमाथि असन्तुष्टि पोखिरहेका छन्। तर सत्ता सहकार्यमा पनि साथमै छन्। आफै सरकारमा बसेर आलोचना गर्ने कङ्ग्रेस नेताहरूका पछिल्ला गतिविधिले प्रधानमन्त्री ओलीलाई चिढ्याउने काम गरेको छ। अविश्वास बढेर यदि कङ्ग्रेस र एमाले गठबन्धन बीचैमा टुटेमा विपक्षीहरूले लगाएका कतिपय आरोपको पुष्टि समेत हुने विश्लेषण भइरहेको छ। महानिरीक्षकको जिब्रो थुत्नुपर्ने भनेर दिएको अभिव्यक्तिलाई लिएर यति बेला सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको चौतर्फी रूपमा आलोचना भइरहेको छ। उनको अभिव्यक्तिलाई लिएर सरकारमै दुई धार देखिएको छ। एक थरीले उनको आलोचना गरिरहँदा अर्को थरी भने उनको बचाउमा उत्रिएका छन्। यता अमर्यादित अभिव्यक्ति दिएको भन्दै 17 पूर्व आइजिपीहरूले गुरुङलाई बर्खास्त नै गर्नुपर्ने माग समेत उठाइरहेका छन्। एक रिपोर्ट। यति बेला सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको एउटा अभिव्यक्तिलाई लिएर सर्वत्र विरोध भइरहेको छ। त्यो हो महानिरीक्षकको जिब्रो थुत्नुपर्ने भनी दिएको अभिव्यक्ति। मन्त्री गुरुङले पोखराको एउटा कार्यक्रममा नेपाल प्रहरीका महानिरीक्षक बसन्त बहादुर कुँवरले प्रहरी समायोजनबारे दिएको अभिव्यक्तिलाई लिएर उनको जिब्रो थुत्नुपर्ने बताएको अभिव्यक्तिलाई लिएर अहिले सांसद, मन्त्री, पूर्व प्रहरी महानिरीक्षकदेखि आम सर्वसाधारणबाट उनको आलोचना भइरहेको छ। हुन त नेताहरूले यस्ता अभिव्यक्ति दिनु कुनै नौलो विषय भने होइन। नेताहरूको यस्तै अभिव्यक्तिले बेला बेला राजनैतिक वृत्त गर्माएको हुन्छ। यसबेला भने मन्त्री गुरुङको चर्चा परिचर्चा भइरहेको छ। उनको यही अभिव्यक्तिलाई लिएर सोमबार मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले अनावश्यक अभिव्यक्ति नदिन सचेत गराएको कुरा स्वयं मन्त्री गुरुङले नै स्वीकार गरेका थिए। प्रधानमन्त्रीले एकपटकलाई साम्य भएको भन्दै भविष्यमा यसरी जथाभावी नबोल्न भनी उनलाई सचेत गराएका हुन्। सोमबार काठमाडौँको एक कार्यक्रममा 2 ढिलो गरी पुगेका मन्त्री गुरुङले आफू प्रधानमन्त्रीलाई भेट्न गएको र आफूले शनिबार दिएको अभिव्यक्तिमा सचेत गराएको स्वीकार गरेका थिए। तर यत्तिकैमा यो विषय टुङ्गिएको भने छैन। मन्त्री गुरुङको अभिव्यक्तिलाई लिएर संसदमै आवाज उठेको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा कंग्रेसकै सांसदले मन्त्रीको जिब्रोमा ब्रेक लगाउन आग्रह गरेका छन्। प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै कंग्रेस सांसद रामहरि खतिवडाले संचार मन्त्री गुरुङले केही दिन अघि नेपाल प्रहरीको महानिरीक्षकको जिब्रो थुत्नु पर्दछ भन्ने अभिव्यक्ति दिएको भन्दै आपत्ति जनाएका हुन्। उनले सो अभिव्यक्तिको सम्बन्धमा संसदमा जवाब दिन माग गर्दै मन्त्रीहरूलाई जिब्रोमा ब्रेक लगाउन आग्रह गरे। म सत्तारूढ पक्षकै सांसद हुँ, तर मान्य सूचना तथा संचार मन्त्रीज्यूले केही दिन पहिला नेपाल प्रहरीका आइजिपीको जिब्रो थुत्नु पर्दछ भनेर अभिव्यक्त दिनुभएछ। यो अभिव्यक्ति आपत्तिजनक छ। मन्त्रीहरूलाई अनुरोध गर्न चाहन्छु, जिब्रोमा ब्रेक लगाइयोस्। अन्त कहाँ कहाँ लाउनु पर्ने ब्रेक? लाग्दै गर्ला, तर मन्त्रीहरूले चाहिँ जिब्रोमा ब्रेक लाएर बोल्ने गरियोस्। यता कंग्रेसकै नेताले संचार मन्त्रीको अभिव्यक्तिलाई लिएर आपत्ति जनाइरहँदा गृहमन्त्री भने उनको बचाउमा देखिएका छन्। गृहमन्त्री रमेश लेखकले गुरुङको अभिव्यक्तिका विषयमा आफूले कुरा गरेको र सो विषय अब सकिएको बताएका छन्। मंगलबार प्रेस युनियन कैलालीले धनगढ़ी विमानस्थलमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै गृहमन्त्री लेखकले सो कुरा बताएका हुन्। कुरा भएको छ, उहाँले कुनै सन्दर्भमा त्यो भनेको हो, जुन ढङ्गले बाहिर आयो मैले त्यो सन्दर्भमा त्यो किसिमले भनेको होइन, कुनै सन्दर्भमा सामान्य विषयमा नै भनिएको हो भनेर भन्नुभएको छ। त्यो कुरा सकिसक्यो। यसैबीच अमर्यादित अभिव्यक्ति दिएको भन्दै 17 पूर्व आइजीबीहरूले भने गुरुङलाई बर्खास्त गर्न माग गरेका छन्। उनीहरूले मन्त्री गुरुङलाई कार्यवाही गर्न प्रधानमन्त्रीको ध्यानाकर्षण समेत गराएका हुन्।
वर्तमान प्रहरी महानिरीक्षकले प्रहरी समायोजन सम्बन्धी कानून आए मान्दिन भनेको आफैले कतै सुनेको भन्दै मन्त्री गुरूङले संघीय प्रहरी ऐन लागू गर्दिन भनेर प्रहरी प्रमुखले भनेको भन्दै उनको जिब्रो थुत्नुपर्ने बताएका थिए। प्रधानमन्त्री ओलीले भने यस पटकलाई सचेत गराएको भन्दै यस्ता खालका अभिव्यक्ति जिम्मेवार पदमा बसेर नदिन आग्रह गरेको स्वयं मन्त्री गुरूङले स्वीकार गरेका छन्। तर यस्ता अमर्यादित अभिव्यक्ति दिएको भन्दै पूर्व आईजीपीहरूले बर्खास्त गर्नुपर्नेमा जोड दिएका छन्। ग्लोबल न्यूजका लागि मीरा साउद काठमाडौँ। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले 84 हुने चुनावमा एमाले कसैसँग गठबन्धन नगर्ने बताएका छन्। मंगलबार सुरु भएको पोलिट ब्युरो बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले 84 निर्वाचनमा एमाले कसैसँग गठबन्धन नगर्ने स्पष्ट पारेका हुन्। अध्यक्ष ओलीले मिसन 84 तयारी गर्न पनि नेताहरूलाई निर्देशन दिएका छन्। त्यसका लागि पार्टीका राजनीतिक साङ्गठनिक कामहरूलाई चुस्त दुरुस्त बनाउन र कार्ययोजना बनाएर कार्यान्वयनमा लैजान सक्नुपर्ने ओलीको भनाइ थियो। बैठकमा महासचिव शङ्कर पोखरेलले पार्टीको वार्षिक कार्ययोजना पेश गरेका थिए। उक्त कार्ययोजनामाथि बुधबारको बैठकमा छलफल गरेर निर्णय गर्ने एमालेको तयारी छ। बैठकमा सरकारका काम कारवाही बारे पनि ओलीले धारणा राखेका थिए। सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले पार्टीले बुझाएको ध्यानाकर्षण पत्र कार्यान्वयनका लागि सरकारलाई दबाब दिने भएको छ। मंगलबार पार्टी मुख्यालय च्यासलमा सुरु भएको पार्टी पोलिट ब्युरो बैठकमा महासचिव शङ्कर पोखरेलले पेश गरेको वार्षिक कार्ययोजनामा सो विषयमा पहल कदमी लिने उल्लेख गरिएको हो। पार्टीले 2081 साउन 4 सरकारलाई बुझाएको ध्यानाकर्षण पत्र, त्यसपछि झुलाघाट चिवा भन्ज्याङका लागि संकल्प यात्राका क्रममा प्राप्त भएका र तत्कालीन सरकारलाई बुझाइएको विषयहरूको कार्यान्वयनमा निरन्तर पहल गर्नका लागि प्राथमिकता दिने कुरालाई महासचिव पोखरेलद्वारा प्रस्तुत वार्षिक कार्ययोजनामा विशेष जोड दिएको पार्टीका प्रचार तथा प्रकाशन विभाग प्रमुख राजेन्द्र प्रसाद गौतमले जानकारी दिए। त्यसै गरी सरकारले गरेका राष्ट्रिय हित र जनसरकारका विषयलाई जनतामा स्थापित हुने गरी लैजाने विषयमा पनि पार्टीले जोड दिएको प्रचार विभाग प्रमुख गौतमको भनाइ छ। सरकारका तर्फबाट भएका कामहरूलाई जनस्तरमा लगेर स्थापित गर्ने कुरा र विभिन्न विभागहरूबाट तपाईँलाई सूचनै छ, विभिन्न विभागहरूबाट प्राप्त सुझावका आधारमा पार्टीले 2081 साल साउन 4 सरकारलाई बुझाएको ध्यानाकर्षण पत्र, त्यसपछि झुलाघाट चिया भन्ज्याङ समृद्धिका लागि सङ्कल्प यात्राका क्रममा प्राप्त भएका र तत्कालीन सरकारलाई बुझाइएका विषयहरूको कार्यान्वयनमा निरन्तर पहल दिने, निरन्तर पहल गर्नेलाई त्यसलाई प्राथमिकता दिने भन्ने कुरामा विशेष जोड गरेका छन्। एमाले पोलिट ब्युरो बैठक भोलि बिहान 11 लागि पुनः बोलाइएको छ। आजको बैठकमा पेश गरिएको महासचिव पोखरेलको वार्षिक कार्ययोजनामाथि छलफल गर्न सो बैठक बोलाइएको पार्टी प्रचार तथा प्रकाशन विभागले जनाएको छ। विभागका प्रमुख गौतमले सो बैठकले समसामयिक परिस्थितिबारे पनि ठोस प्रस्ताव पारित गर्ने बताएका छन्। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रले सरकार विरुद्ध सङ्घर्ष गर्ने तयारी भइरहेको बताएको छ। पार्टीका उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले भ्रष्टाचार नियन्त्रण, लोकतन्त्र र जनजीविकाको सवालमा आफ्नो पार्टी नेतृत्वको सरकारले थालेका कदम उल्ट्याउने काममा सरकार लागि परेको जिकिर गर्दै यसका विरुद्ध सदन र सङ्घर्ष दुवै सङ्घर्षलाई चर्काउने तयारीमा आफूहरू रहेको बताएका हुन्। मंगलबार पार्टीको निर्वाचन आयोग, अनुशासन आयोग र लेखा आयोगको बैठकपछि सञ्चारकर्मीमाझ कुराकानी गर्दै प्रवक्ता सापकोटाले सरकार र सत्तारूढ दलका नेताहरू विरुद्ध जनमत उर्लेको भन्दै आफ्नो पार्टीले प्रतिरोध गरेर अघि बढ्ने बताएका छन्। संविधान संशोधनको नाममा दुई दल सम्मिलित सरकारले जनताको अधिकार खोज्ने चेष्टा गरेकाले त्यसको विरुद्ध जमेर प्रतिवाद गर्ने नीति पार्टीले लिएको उनको भनाइ छ।
विकास गरौँ, जनताको अधिकार बढाउने अग्रगमनतिर जाने होइन परिवर्तनतिर जाने, जनताको अधिकारको झन् विकास गर्ने कुरामा हामी तयार छौँ, जनताको अधिकार खोज्ने कुनै चेष्टा गरिन्छ भने त्यसको विरुद्ध हामी जमेर प्रतिवाद गर्छौँ, सदनमा पनि प्रतिवाद गर्छौँ र सडकबाट पनि हामी प्रतिपादन गर्छौँ, अहिले त्यसको तयारी हामीले गरिरहेका छौँ। साथै प्रवक्ता सापकोटाले सरकार राष्ट्रियताको सवालमा पनि गम्भीर नभएको आरोप समेत लगाएका छन्। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको कार्यविधि 15 दिन थप भएको छ। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा समितिको कार्यविधि कार्य अवधि 15 दिनका लागि थप गरिएको हो। बैठकमा समिति सभापति सूर्यबहादुर थापा छेत्रीले हालसम्म गरेका कार्य प्रगतिबारे जानकारी गराएका थिए। समितिलाई 3 महिनाको समय दिएर जेठ 15 गते थापाको सभापतित्वमा 7 सदस्यीय स्थानबिन समिति गठन गरिएको थियो। तर 3 महिनामा काम नसकेपछि सभापति थापाले समितिले 15 दिनका लागि म्याद थप गर्न प्रतिनिधि सभा बैठकमा प्रस्ताव प्रस्तुत गरेका थिए। प्रस्तुत प्रस्तावलाई समितिले सर्वसम्मत स्वीकृत भए को सभामुख देवराज घिमिरेले घोषणा गरेका थिए। अब धितुपत्र सम्बन्धी पहिलो संशोधन विधेयक 2081 दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्ष हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्ष हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्ष हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। समितिमा एमालेकी सरिता भूषाल, काङ्ग्रेसबाट ईश्वरी नेपाली र दिलेन्द्र बडु, माओवादीबाट लेखनाथ दाहाल, रासपाबाट शिशिर खनाल र राप्रपा ध्रुव बहादुर प्रधान रहेका छन्। सहकारीमा सर्वसाधारणको बचत अपसलनबारे छानबिनका लागि गठन भएको सहकारी सम्बन्धी संसदीय छानबिन समिति अनुसन्धानको अन्तिम चरणमा पुगेको छ। विभिन्न सहकारीबाट गोर्खा मिडियामा गएको बचत अपसलनको घटनामा पूर्वगृह मन्त्री रवि लामिछानेको संलग्नता रहे वा नरहेको बारे प्राप्त प्रमाणहरूको विश्लेषण गरिरहेको छ। छानबिन अन्तिम चरणमा पुर्याएर विश्लेषणसहित प्रतिवेदन लेखनको काम भइरहँदा राष्ट्रपा सभापति जेल जालन कि सफाई मिल्ला धेरैको चासो यतातर्फ छोचिएको छ। एक रिपोर्ट। सहकारी सम्बन्धी संसदीय छानबिन विशेष समितिले सहकारी घोटालामा मुछिएकाहरूको बयानसहित कानुन क्षेत्रका जानकार सहकारीसँग सरोकार राख्ने निकाय लगायतसँग छलफल गरेर प्रतिवेदनको तयारीमा जुटेको छ। आवरणमा सर्वसाधारणको बचत अपचलनबारे छानबिन भनिए पनि विभिन्न सहकारीबाट गोर्खा मिडियामा गएको बचत अपचलन भनिएको घटनामा पूर्व गृहमन्त्री रवि लामिछानेको संलग्नता रहे वा नरहेको बारे प्राप्त प्रमाणको विश्लेषणलाई समितिले बढी महत्त्व दिएको छ। करिब 200 वटा सहकारीको अध्ययन गरेर समग्र सहकारी समस्यालाई हेर्ने कोसिस गरेको समितिले अन्तिम चरणमा पुर्याएर विश्लेषण र प्रतिवेदन लेखनको काममा व्यस्त छ। विभिन्न उजुरी निवेदनहरू समेत प्राप्त भई ती उजुरीको उचित सम्बोधनमा समिति निरन्तर लागि परेको छ। मुलुकमा सहकारी समस्या विकराल राष्ट्रिय समस्या बनिरहँदा समितिले जरैदेखि सहकारीका समस्या पहिचान र समाधान गर्नेतर्फ कोसिस गर्ने क्रममा सरोकारवाला विभिन्न निकाय विज्ञ एवं व्यक्तिहरूसँग परामर्श तथ्य जानकारीका लागि पत्राचार छलफल र सोधपुछका निर्धारित कार्यहरू सम्पादन गर्दै आएको छ। सहकारी सञ्चालक बचतकर्ता र कयौँ सहकारीबाट ऋण लिएको भनिएको गोर्खा मिडिया नेटवर्कमाथिको अनुसन्धान र रासोपा सभापति रवि बारेका प्रमाणमा बढी समिति घोत्लिएको छ। समितिलाई सङ्कटग्रस्त घोषणा भएका र गोर्खा मिडियामा लगानी गरेका सहितका सहकारी संस्थाहरूको छानबिनको कार्यादेश दिइएको थियो। संसदीय छानबिन समितिले लामिछानेसँग सोधपुछ गरेर प्रतिवेदन तयार पारिरहेको छ। समितिको सिफारिसपछि मात्रै कारवाही प्रक्रिया अगाडि बढाउने तयारीमा प्रहरी छ। यता पोखरा स्थित
सूर्य दर्शन सहकारीको रकम हिनामिना गरेको आरोपमा रासोपा सभापति समेत रहेका पूर्व गृहमन्त्री रवि लामिछानेमाथि प्रहरीले अनुसन्धान थालेको छ। पोखरा महानगरपालिकाको छानबिन समितिले दोस्रो पटक दिएको प्रतिवेदन र लामिछानेसहित 18 जना विरुद्धको जाहेरीमा प्रहरी अनुसन्धान केन्द्रित छ। जिल्ला प्रहरी कार्यालय कास्कीले गोर्खा मिडिया ग्रुप अन्तर्गत ग्यालेक्सी 4K टेलिभिजनमा सहकारीको रकम आएको देखिएकाले तत्कालीन प्रबन्ध निर्देशकका रूपमा रवि लामिछाने, उपाध्यक्ष रहेका छविलाल बन्जाडे र विपिन आचार्यसँग बयान लिएर कागज गराएको छ। प्रहरीले पूर्व उपराष्ट्रपतिका छोरा दिपेश पुनसँग समेत बयान लिएको छ। कास्की प्रहरी टोलीले ग्यालेक्सी टिभीमा पुगेर छापा समेत मारेको छ। यता कङ्ग्रेस महामन्त्री गगन थापाले आफूसँग भएका पर्याप्त प्रमाणहरू समिति समक्ष पुगिसकेको दावी गरेका छन्। समितिबाट बाहिरिने प्रमाण कुरेर बस्न महामन्त्री थापाले रविलाई चुनौती समेत दिएका छन्। केही दिनदेखि संसदमा केही साथीहरूले प्रमाण खोइ भनेर खोजिराख्नु भएको पाएँ। त्यत्रो तथ्य प्रमाणहरू भएर त होला सम्माननीय सभा महोदय, यत्रो संसदमा सङ्घर्ष गरेर एउटा संसदीय समिति हामीले बनाएका छौँ। त्यो संसदीय समिति हामीले लडेर बनाएको हो नि, त्यसको टिओआर हामीले लेख्न लगाएको हो, नाम लेख्न लगाएको हो, कम्पनीको नाम लेख्न लगाएको हो। अनि त्यो तथ्य प्रमाणहरू दिएन होला हामीले, हामीसँग भएको तथ्य प्रमाणहरू पुगेन होला समितिमा, हाम्रो साथीहरूले बोकेर जानुभएको छैन होला। अनि यसो ख्याल गर्नु भएन, 9 मिनटमा चट भनेको ठाउँमा 9 घन्टासम्म अस्ति बयान दिनुपर्ने अवस्था, त्यो तथ्य प्रमाण भयो होला आएको होइन होला। सामान्य सभामाथि मलाई त समितिमाथि पुरा विश्वास, माने सूर्य थापाले एकदम धेरै मेहनत गर्नुभएको छ, समितिमा भएको सबै साथीहरूमाथि विश्वास छ, बरु साथीहरू झुकिनु भयो कि भन्ने लागेछ मलाई। बयान हो बयान, सफाई होइन, फैसला त आउनै बाँकी छ। त्यसैले म त फैसला कुरेर बसिरहेको छु, तथ्य प्रमाणको आधारमा फैसला आउँछ भने बसिरहेको छु। त्यो समितिमा बस्ने प्रत्येक साथीमाथि विश्वास छ मलाई, पर रासोपाको साथीलाई अलिक अप्ठ्यारो पर्ला कि, किनकि कालोलाई सेतो कसरी भन्नु, कालोलाई कालै भन्नु पर्ला, अलिअलि मैले हो भने कालै हो भन्नुपर्ने अवस्था आउँछ होला भन्ने मलाई लागेको छ। त्यसैले गनौँ, दिन गनौँ, राम्रोसँग गनौँ, औँला भाँचेर गनौँ, लेखेर गनौँ, खरीले गनौँ, मसीले गनौँ, जेले गने पनि हुन्छ, फैसला आउने दिन गनौँ। यता रासोपा सभापति समेत रहेका पूर्व गृहमन्त्री रवि लामिछानेसँग 51 प्रश्न सोधेको समितिले के कस्ता प्रमाण सङ्कलन गरेको छ, समितिले ल्याएको प्रतिवेदनले समग्र सहकारी समस्या समाधानमा भूमिका खेल्ला कि रासोपाको राजनीतिक सफलतामाथि प्रहार गर्न खोजिएको हो भन्ने विभिन्न कोणबाट विश्लेषण भइरहेको छ र चासो यतातर्फ समेत सोझिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले गौरा पर्वको अवसरमा टुँडिखेलमा आयोजित कार्यक्रममा युवाहरूले जनाएको विरोध शुभ सङ्केत नभएको बताएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै अध्यक्ष लिङ्देनले युवाहरूको विरोधलाई सरकारले सकारात्मक रूपमा लिनुपर्ने भन्दै सरकारले आक्रोश देखाउनु गलत भएको बताए। सरकारले विरोध गर्ने युवाहरूलाई पक्रेर दमन गर्न नसक्ने बताउँदै उनले जनताले अहिलेको व्यवस्था र सरकारमा चित्त नबुझाएको कुरालाई मनन गर्न पनि अस्ति एनसेललाई किस्ताबन्दीमा कर दिने कर तिर्ने छुट दिइसक्यो, सुविधा दिइसक्यो, किन त्यस्तो हुन्छ होला? यहाँ मात्रै किन व्यापारीहरू कर तिर्न अप्ठ्यारो मान्छन्? किन यहाँ मात्रै ती व्यापारीहरू विवादमा पर्छन्? एनसेल भनेको जो एक्जिएटा कम्पनी भनौँ न, जसले लिड गर्छ, त्यो नेपालमा मात्रै छैन, उसको व्यापार मलेसियामा छ, कम्बोडियामा छ, र अरू थुप्रै देशहरूमा छ, तर त्यहाँ उसको कर सम्बन्धी यस प्रकारका कुनै विवादहरू आउँदैनन्। अध्यक्ष लिङ्देनले शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रलाई जग्गा उपलब्ध गराउन सरकारसँग माग गरेका छन्। ग्लोबल न्यूजमा अब एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ, अब बाँकी न्युज। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले एमसिसी परियोजनालाई नेपालको मातहत ल्याउने गरी कानुन बनाउन सरकारसँग माग गरेका छन्। उनले नेपाललाई नव औपनिवेशिक बनाउने उद्देश्यसहितको सो परियोजनालाई नेपालको संसदले स्वीकार गरेको उल्लेख गर्दै अब सरकारले त्यसलाई सम्पूर्ण रूपले नेपाल मातहत ल्याउने गरी कानुन बनाउनुपर्ने माग गरे। त्यसका लागि अदालतमा बहस पैरवी गर्न पनि कानुनविदहरूलाई उनको सुझाव थियो। एमसिसी नेपालको हितमा नभए पनि त्यसलाई तत्काल खारेज गर्ने सम्भावना नभएको जिकिर गर्दै महासचिव विप्लवले त्यसलाई कानुनद्वारा नियन्त्रण गर्न नेपालले पहल गर्नुपर्नेमा जोड समेत दिएका छन्। अहिले तत्काल सम्भव देखिँदैन त हाम्रो भने के छ, हाम्रो पार्टीबाट हामी सेन्ट्रल कमिटीबाट के पास गरेका छौँ भने तत्काल नेपालको संसदले एमसिसीलाई आफ्नो मातहतमा ल्याउने कानुन निर्माण गरोस्, हाम्रो यो चाहिँ छ। उहाँले चाहिँ एउटा संसदीय समितिको माग गर्नुभयो हाम्रो घनश्यामले। हाम्रो पार्टीको दृष्टिकोण चाहिँ के छ भने नेपालका विज्ञ बुद्धिजीवी आदि इत्यादि सबैसँग छलफल गर्दै अथवा छलफल भइ पनि सकेको छ त्यो कुरालाई मनन गर्दै होइन नेपालको संसदले एउटा यस्तो कानुन पास गरोस् जसले एमसिसीलाई सम्पूर्ण रूपले अनुगमन नियन्त्रण र परिचालन गर्ने अधिकार राखोस्। त्यस्तै नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले एमसिसी परियोजनाको अनुगमनका लागि संसदीय समिति बनाउन माग गरेका छन्। आफ्नो पार्टी तत्काल एमसिसी अनुगमनको लागि एउटा संसदीय समिति बनाउनुपर्ने पक्षमा रहेको उनको भनाइ थियो। एमसिसी परियोजना 12 बुँदे व्याख्यात्मक टिप्पणी अनुसार लागू भइरहेको छ वा छैन भनेर अनुगमन गरी नागरिकलाई जानकारी गराउनुपर्ने भूषालको भनाइ छ। कुरा गर्दिन, अब के गर्ने हो त, अहिले पनि गर्नुपर्ने कुरा एउटा छ, धेरै जरुरी कुरा छ। ल, संसदले त्यत्रो बहस गरेर छलफल गरेर 12 बुँदे गर्यो, त्यो व्याख्यात्मक टिप्पणी गर्यो, खास गरी त्यसमा उठेका दुईवटा प्रश्न थिए। त्यो कानुन हाम्रो संविधानमाथि नै त्यसले ऊ गर्छ कि गर्दैन भन्ने मुख्य प्रश्न, अझ त्यसमाथि त्यो सम्झौतामाथि हाम्रो संविधान चाहिँ प्रिभेल गर्छ कि गर्दैन भन्ने लगायतका प्रश्नहरू थिए र यो विवादका बीच यो पारित भएर आएको छ। यता नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले एमसिसी परियोजनामा सैन्य रणनीति जोडिएको छैन भन्न सक्ने स्थिति अझै नरहेको बताएका छन्। कतिपय क्षेप्यास्त्रहरू विद्युतबाट चार्ज गर्ने प्रकारको मोडालिटी पनि विकास भएको उल्लेख गर्दै नेपालमा त्यसको सम्भावना रहेकाले यसै भन्न सकिने स्थिति अझै नरहेको उनको भनाइ थियो। आफै के पनि गर्नुपर्ने जरुरी किन चाहिँ, यो पनि एउटा छानबिनको विषय, यो पनि अध्ययनको विषय हो भने लाग्छ चाहिँ। किन त भन्दाखेरि अहिलेको चाहिँ स्थितिमा तपाईँको विद्युतको प्रयोग त हरेक ठाउँमा भइरहेको छ, प्रयोग गर्दै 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 जाने क्रममा चाहिँ तपाईँको चाहिँ अहिले कतिपय क्षेप्रास्तहरू चाहिँ तपाईँको विद्युतबाट चाहिँ चार्ज गर्ने प्रकारको मोडालिटी पनि डेभलप भएको छ होइन। अहिले चाहिँ तपाईँको होनुलुल भन्ने चाहिँ समुद्री हवाई टापुमा चाहिँ आइपिएसको सेना क्याम्पमा चाहिँ जो अमेरिकन सेना क्याम्प त्यहाँ छ त्यहाँ थुप्रै हतियारहरू उत्पादन गर्ने क्रममा चाहिँ लेजर भन्ने एउटा क्षेप्रास्त पनि उत्पादन गर्नुभएको छ उहाँले। त्यो क्षेप्रास्तको चाहिँ चार्ज गर्नका लागि चाहिँ 400 केभी चाहिँ भोल्ट चाहिँ कन्टिन्यू चाहिरहन्छ। त्योसँग कति सम्बन्ध छ छैन थाहा छैन हामीसँग, तर शङ्का उठाउने ठाउँ त हुन सक्ने कुरा भयो त छ। ती गुरुङले अहिले नेपालको इतिहासमै राष्ट्रियतामाथिको सङ्कट गम्भीर रूपमा देखिएको समेत बताएका छन्। स्वतन्त्र रूपमा मेयरको उम्मेद्वार भएर जितेका बालेन्द्र शाह अर्थात् बालेनको कुनै दलसँग आबद्धता छैन, तर महानगरका वडाध्यक्ष र सदस्य भने दलीय आधारमा निर्वाचित छन्। निर्वाचन भएको 2 वर्षभन्दा बढी समय महानगरवासी महानगरमा निर्वाचित वडाध्यक्ष सदस्य र कर्मचारीको साथ पाएका मेयर शाह पछिल्लो समयमा भने आफ्नै अभिव्यक्ति र कार्यशैलीका कारण आलोचित हुँदै गएका छन्। एक रिपोर्ट। विगतमा मेयर शाहको आलोचना एकाध वडाध्यक्ष र सदस्यले गर्थे, तर नगरसभाको 15 अधिवेशनको दोस्रो र तेस्रो बैठकसम्म आइपुग्दा अधिक वडाध्यक्ष उनको विरोधमा देखिए। मेयर शाहलाई साथ दिँदै आएको भनिए कि उपमेयर सुनिता डङ्गोलले समेत
भाषण गरेरै सम्झाउनु पर्यो। सिंह दरबारमा आगो लगाइदिन्छु, नेताहरू चोर हुन् जस्ता उनका स्टाटसकै कारण सुनिता डङ्गोलले उनलाई सम्झाउनु पर्यो। डङ्गोल एमालेबाट उपमेयरमा निर्वाचित भएकी हुन्। अहिले त उपमेयर डङ्गोलले मेयर शाहले गरेको निर्णयको विरोध समेत गरेकी छन्। मङ्गलबार बसेको कार्यपालिकाको बैठकमा उपमेयर सुनिताले सर्वोच्च अदालतको फैसलालाई हवाला दिएर महानगर क्षेत्रका सबै नदी खोला किनाराको थप 20 मिटर क्षेत्रमा भवन निर्माण गर्न अनुमति नदिने तथा निर्माण कार्य रोक्का राख्ने भनी बालेनको नेतृत्वमा भएको निर्णयको विरोध गरेकी छन्। यो निर्णयले महानगरका जनता आतंकित र त्रसित भएको समेत उनको दावी छ। उनले यो निर्णय पुनर्विचार गरिनुपर्ने भन्दै पर्याप्त छलफल बिनै भएको निर्णयको स्वामित्व लिनुपर्छ भन्ने नरहेको बताइन्। मेयर स्तरीय निर्णय भनेर सूचना जाने अनि हामी सबैजना महानगरपालिकाकै जनप्रतिनिधिले पनि त्यो सूचनाबाट प्रकाशित भएको सूचनाबाट बल्ल सुसूचित हुने त्यो राम्रो पद्धति कदापि पनि हुँदै होइन। उनले अदालतले गरेका निर्णय सधैँ जनताको हितमा हुन्छ भन्ने नहुने भन्दै यसबारे पुनरावलोकनमा जाने लगायतका विषयमा महानगरमा छलफल नभएको भन्दै असन्तुष्टि समेत जनाइन्। यो विषयमा बैठकमा अन्य जनप्रतिनिधिले पनि प्रश्न उठाएका थिए। जनभावना विपरीत महानगर गएको भनेर बुझ्न थालेको तर आफूहरूसँग छलफल नै नगरेकाले सूचनाको ओनरसिप लिन नसकिएको उपमेयर डङ्गोलले बताइन्। कतिलाई असर परेको छ, अध्ययन गर्न पर्छ कि पर्दैन, त्यति मात्र होइन क्षतिलाई कसरी कम गर्न सकिन्छ भन्ने विषयमा पनि हामीले सायद छलफल गर्नु पर्थ्यो होला। त्यो सँगै होइन, कानुनी बाटोहरू पनि रहेका छन्। अदालतले गरिएको निर्णय सदैव जनताको पक्षमा नै हुन्छ भन्ने पनि छैन, जनताको हितमा नै हुन्छ भन्ने पनि छैन। त्यसै कारणले पनि त्यो एउटा निर्णय भएको छ भने चित्त नबुझेको खण्डमा अर्को कानुनी बाटो छ भनेर पनि राखिएको छ। बरु पुनरावलोकनमा पनि हामी पो जानुपर्ने हो कि भन्ने विषयमा पनि सायद हामीले छलफल गर्नु पर्थ्यो होला सूचना दिनुभन्दा अगाडि नै जस्तो मलाई लाग्छ। यता उपमेयरको प्रश्न सुनेपछि मेयर बालेनले केही जवाफ दिएनन्। बैठक सकियो धन्यवाद भन्दै हिँडे। साउन 29 गते महानगरपालिकाले आफ्नो पालिका क्षेत्रभित्रका नदीको नापी नक्साबाट कायम रहेको छेउबाट दायाँ बायाँ छोड्नुपर्ने भनी तोकेको दूरीका अतिरिक्त थप 20 मिटर जग्गामा भवन निर्माण गर्न अनुमति नदिने निर्णय कार्य रोक्का राख्ने भनेको थियो। उक्त सूचनामा साउन 24 गते महानगर प्रमुख स्तरीय निर्णय भएको उल्लेख थियो। यता काठमाडौँका मेयर बालेन र नेकपा एमाले एकअर्काबीच विरोधी शक्ति जस्तै छन्। मेयर बालेनका प्राय गतिविधिमा एमालेको आक्रोशपूर्ण अभिव्यक्ति आउने गर्दछन् भने त्यसको प्रतिउत्तर पनि बालेनले उस्तै शैलीमा फर्काउने गर्दछन्। बालेन र एमाले बीचको शीतयुद्ध भने अहिलेदेखि होइन, जब मेयर बालेनले सुकुम्बासी बस्ती खाली गराउन भन्दै बागमती नदी किनारमा डोजर पठाएपछि सुरु भएको हो। त्यस यता मेयर बालेनले गरेका काममा एमाले प्रतिशोध गर्ने र त्यसको खण्डन बालेनले गर्ने गरेका छन्। चाहे त्यो सडकपेटी विस्तार धरहराको पार्किङदेखि न्यू रोडको सडकपेटीसम्म अन्तर्विरोध देखिँदै आएको छ। सर्वोच्च अदालतले काठमाडौँ उपत्यकाका खोला तथा नदी तटीय क्षेत्रका लागि तय गरेको मापदण्ड विरुद्ध विरोध प्रदर्शन भएको छ। नदी तटीय क्षेत्रका बासिन्दाहरूले गैर न्यायिक सडक तथा खोला मापदण्ड पीडित सङ्घर्ष समिति नै गठन गरेर आन्दोलन थालेका हुन्। सङ्घर्ष समितिले मङ्गलबार विरोध प्रदर्शनसहित ललितपुर महानगरपालिकालाई ज्ञापन पत्र समेत बुझाएको छ। यसअघि उनीहरूले काठमाडौँ महानगरपालिकालाई समेत ज्ञापन पत्र बुझाउन खोजेका थिए, तर काठमाडौँका मेयर बालेन्द्र शाहले ज्ञापन पत्र बुझ्न अस्वीकार गरेपछि उनीहरू थप आन्दोलित भएका हुन्। सर्वोच्च अदालतले खोलाको मापदण्ड थप 20 मिटर कायम गरेपछि आफूहरूको उठीवास लाग्ने उनीहरूको आरोप छ। यसअघि सर्वोच्चले साउन 21 गते सरकारका नाममा आदेश जारी गर्दै बागमती र उपत्यकाका अन्य नदी छेउ अतिक्रमण गरी अनाधिकृत रूपमा बसेकालाई अन्यत्र सारी किराना खाली गराउन आदेश दिएको थियो।
वीर अस्पतालले बिग्रिएका उपकरणको मर्मत गर्न राष्ट्रिय आविष्कार केन्द्रसँग सम्झौता गरेको छ। गत भदौ 5 गते स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको उपस्थितिमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले केन्द्रसँग सङ्घीय अस्पतालका बिग्रिएका उपकरणको अवस्था पहिचान र मर्मतका लागि केन्द्रसँग सम्झौता गरेको थियो। सोही सम्झौता अन्तर्गत वीरले केन्द्रसँग सम्झौता गरेको हो। सार्वजनिक खरिद ऐन अन्तर्गत गरिएको सम्झौता अन्तर्गत पहिलो चरणमा केन्द्रका स्वास्थ्य विज्ञ प्राविधिकहरूले अस्पतालमा बिग्रिएर रहेका उपकरणहरूको अवस्था अध्ययन गरेर मर्मत गर्न सकिने र नसकिने छुट्याउनेछ। त्यसपछि अस्पतालले उपलब्ध गराएका मर्मत सामग्रीको प्रयोग गरी दोस्रो चरणमा बिग्रिएका उपकरणहरूको मर्मत हुनेछ। अस्पतालका बिग्रिएका उपकरणको सदुपयोग हुने र अर्कोतिर स्वदेशी स्रोत साधन र जनशक्तिको उपयोग हुने उद्देश्यका साथ मन्त्री पौडेलले केन्द्रलाई मर्मतमा सघाउन आग्रह गरेका थिए। उनले कम खर्चमै स्वदेशी सिपको माध्यमबाट केन्द्र मार्फत स्वास्थ्य उपकरणको मर्मतमा सहयोग हुने विश्वास गरेका थिए। अब अस्पतालहरूले आविष्कार केन्द्र मार्फत मर्मत प्रक्रिया अघि बढाएका छन्। यता सार्वजनिक विधाको दिनमा पनि सरकारी अस्पतालमा बहिरङ्ग सेवा ओपिडी सञ्चालन गर्न सरकारले दिएको निर्देशनप्रति नेपाल चिकित्सक संघले आपत्ति जनाएको छ। संघका महासचिव डाक्टर सञ्जीव तिवारीले विज्ञप्ति जारी गरी चिकित्सक तथा स्वास्थ्य कर्मीहरूको शारीरिक तथा मानसिक स्वास्थ्यको व्यवस्था गर्दै सरकारले गरेको निर्णय अव्यवहारिक र अवैज्ञानिक भएको बताएका छन्। उक्त निर्णय तुरन्तै फिर्ता लिन पनि माग गरिएको छ। सरकारी अस्पतालमा 2048 सालदेखि दरबन्दी थप नभएको र अस्पतालमा गुणस्तरीय स्वास्थ्य सेवा प्रवाहका लागि आवश्यक जनशक्ति तथा सेवा सुविधा न्यून रहेको डाक्टर तिवारीले बताएका छन्। स्वास्थ्य कर्मीलाई आराम गर्नका लागि हप्ताको 2 दिन बिदा दिने अन्तर्राष्ट्रिय प्रचलन रहेको तर नेपालमा सार्वजनिक बिदाको दिनमा पनि ओपिडी सेवा सञ्चालन गर्ने निर्णय गर्नु अवैज्ञानिक भएको संघको ठहर छ। कामको अत्याधिक बोझ र अरू तनावले गर्दा चिकित्सक तथा स्वास्थ्य कर्मीहरूको परिवारमा असमझदारी, वैवाहिक जीवनमा तनाव तथा सम्बन्ध विच्छेदका घटना समेत बढेको संघले जनाएको छ। कतिपय स्वास्थ्य कर्मीमा अत्याधिक तनावका कारण मानसिक समस्याको जोखिम बढिरहेको भन्दै चिकित्सक संघले विधाको दिनमा समेत थप कार्यबोझ थप्ने निर्णयले स्वास्थ्य कर्मीलाई ठूलो अन्याय गरेको निष्कर्ष निकालेको छ। 7 भदौमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले स्वास्थ्य मन्त्रालयमा पत्र लेखी सार्वजनिक विधाको दिनमा पनि सेवा प्रवाह गर्न आग्रह गरेको थियो। स्वास्थ्य मन्त्रालयले सोमबार स्वास्थ्य संस्थालाई एक परिपत्र गर्दै सार्वजनिक विधाको दिनमा अस्पतालले ओपिडी सेवासहित सबै प्रकार सेवा प्रवाह निर्देशन दिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले विदेश दिने श्रमिकको स्वास्थ्य परीक्षण मेडिकल चेकलाई वस्तुनिष्ठ तथा वैज्ञानिक बनाउने बारे अध्ययन समिति गठन गरेको छ। वैदेशिक रोजगारमा जाने कामदारको स्वास्थ्य परीक्षणमा चलखेल हुने र राम्रो परीक्षण नहुँदा विदेश पुगेर श्रमिक पीडित हुनुपर्ने अवस्था बढ्दै गएपछि मन्त्रालयले एक विज्ञ समिति गठन गरेर सुझाव मागेको हो। 13 भदौको मन्त्री स्तरीय निर्णय अनुसार वैदेशिक रोजगार नियमावली 2065 दफा 46 बमोजिम डाक्टर दिपेन्द्र रमण सिंहको श्रमजोकोतमा विशेषज्ञ चिकित्सकहरू सम्मिलित 16 सदस्यीय कार्यदल गठन भएको हो। श्रमिकको स्वास्थ्य प्रतिवेदनलाई अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम बनाएर विद्यमान जनगुनासो र समस्यालाई व्यवस्थित गर्न समिति गठन गरिएको मन्त्रालयका सहायक प्रवक्ता कविराज सुप्रेतीले जानकारी दिए। समितिले आगामी दिनहरूमा श्रमिकको स्वास्थ्य परीक्षणलाई सहज र सरल बनाउने सम्बन्धमा अध्ययन गरी तोकिएको कार्य विवरण अनुसार सुझावहरू दिनेछ। गठित कार्यदलले अकुपेसनल हेल्थ, नन कम्युनिकेबल डिजिज, टेलिमेडिसिन, मेन्टल हेल्थ, साइकोलोजिक काउन्सिलिङ लगायत विषय समेटेर प्रतिवेदन दिनेछ। साथै स्वास्थ्य परीक्षण प्रणालीलाई डिजिटलाइज र ट्र्याकिङ गर्ने विषयमा समेत 1 महिनाभित्र कार्यदलले सिफारिससहितको प्रतिवेदन दिने सहायक प्रवक्ता उप्रेतीले जारी गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। दोस्रो राष्ट्रिय जलवायु योजना एनडिसीमा उल्लेखित लक्ष्यमा नेपालले 35% मात्रै प्रगति हासिल
गरेको देखिएको छ। विगत 5 वर्षमा नेपालले जलवायु परिवर्तनको प्रभाव न्यूनीकरणका लागि गरेका कार्यहरूका आधारमा एनडिएसीका लक्ष्य प्राप्तिको मूल्याङ्कन अनुसार नेपालले 35% मात्रै प्रगति हासिल गरेको हो। एक रिपोर्ट। नेपालले दोस्रो राष्ट्रिय जलवायु योजना एनडिसीमा उल्लेखित लक्ष्यमध्ये 35% मात्रै प्रगति हासिल गरेको छ। विगत 5 वर्षमा नेपालले जलवायु परिवर्तनको प्रभाव न्यूनीकरणको क्षेत्रमा 35% मात्रै प्रगति गर्न सफल भएको हो। सरकारले सन् 2020मा दोस्रो राष्ट्रिय जलवायु योजना एनडिसी बुझाएको थियो। सन् 2020मा बुझाएको एनडिसीमा प्रतिबद्धता गरे अनुसार वन क्षेत्र जोगाउने सन्दर्भमा 100% प्रगति भएको भए पनि अन्य लक्ष्यहरूमा अपेक्षाकृत प्रगति हासिल हुन सकेको छैन। फोहोरबाट हुने उत्सर्जन घटाउने, सार्वजनिक यातायातका साधनबाट निस्कने उत्सर्जन, कृषिबाट हुने उत्सर्जनका लक्ष्यमा खासै प्रगति हुन सकेको छैन। वन तथा वातावरण मन्त्रालयले राष्ट्रिय जलवायु योजना समीक्षा तथा तेस्रोको तयारीमा आयोजना गरेको कार्यक्रममा प्रगति अवस्थाबारे जानकारी गराइएको हो। वन तथा वातावरण मन्त्रालयका जलवायु परिवर्तन महाशाखा प्रमुख बुद्धिसागर पौडेलले स्वच्छ ऊर्जा उत्पादन, वन, यातायात लगायत लक्ष्यमा सरकारले हासिल गरेको प्रगति विवरणबारे जानकारी गराएका छन्। केही लक्ष्यहरूमा सन्तोष गर्ने अवस्था रहे पनि कतिपय लक्ष्यहरू हासिल गर्न नसकिएको उनको भनाइ छ। पहिला बनाएको भन्दा मोर एम्बिसियस हुनुपर्छ भन्ने चाहिँ हाम्रो एउटा जेनरल गाइडलाइन चाहिँ यो UNFCCC र त्यसको विभिन्न पोपहरूले दिएको छ। भनेपछि हामीले जति पहिला चाहिँ टार्गेटहरू एम्बिसनहरू राखेका थियौँ, एम्बिसन इन टर्म्स अफ हजुरको फाइनेन्स हुनसक्छ, एम्बिसन इन टर्म्स अफ इमिसन रिडक्सन, एम्बिसन विभिन्न किसिमको हुनसक्छ, क्यापेसिटी बिल्डिङको इमिसन पनि त्यहाँ एम्बिसन पनि हुन्छ। तर एम्बिसन चाहिँ हामीले पहिला राखेको भन्दा घटाउन मिल्दैन, त्योभन्दा बढाउँदै जाने भन्ने यो गाइडेन्स चाहिँ हामीलाई छ। तर यो UNFCCC को विभिन्न डिसिजनहरूले पनि यो हामीलाई एउटा एनडिसी कसरी बनाउने भन्ने जेनेरल खालको एउटा फ्रेमवर्क डिसिजनहरू दिएछ। एनडिसी पेरिस सम्झौता अनुसार विश्व तापक्रम बढ्न नदिन अनुकूल क्षमता बढाउने राष्ट्रिय योजना पनि भएकाले यसमा उल्लेखित लक्ष्य प्राप्तिको उपलब्धिले जलवायु परिवर्तनको प्रभाव न्यूनीकरणमा नेपालले गरेको प्रयासको मापन गर्ने गर्दछ। जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता अनुसार सबै देशले एनडिसी बनाउनुको साथै सोको कार्यान्वयनको योजना UNFCCC बुझाउनु पर्ने प्रावधान छ। एनडिसीको निर्देशिकाले आगामी एनडिसीहरू पहिलाको भन्दा बढी महत्वाकांक्षी हुनुपर्छ भन्ने मान्यता राख्दछ। सोही अनुसार नेपाल सरकारले पनि एनडिसी तेस्रोमा लक्ष्यहरू निर्धारण गर्नुपर्ने हुन्छ। एनडिसी तेस्रोमा 7 ग्रीन हाउसलाई आत्मसात गरेर 2035 लक्ष्य निर्धारण गर्नुपर्ने हुन्छ। यसको तयारी पनि सरकारले सुरु गरेको छ। महाशाखा प्रमुख पौडेलले निर्धारित मितिमा नै एनडिसी तेस्रो बुझाउने गरी मन्त्रालयले तयारी गरेको जानकारी दिएका छन्। यसमा संख्यात्मक सँगै नीतिगत तथा आफैले गर्ने र सहायताबाट गर्ने भनी व्यवस्था गरिने पनि उनको भनाइ थियो। यो हाम्रो एनडिसी चाहिँ अरू संस्थाहरूले हेर्दाखेरि यो चाहिँ जेन्डर रेस्पोन्सिभ छ र वान पोइन्ट फाइभ डिग्री अलाइन छ। हाम्रो अहिले 2020 एनडिसी चाहिँ हामीले राम्रो बनाएका थियौँ, यसको समग्र मूल्याङ्कन चाहिँ यस्तो छ। यसमा यो 5 सेक्टरमा हजुरको चाहिँ हामीले 25 टार्गेटहरू सेक्टर सब सेक्टर भनौँ, जस्तो यो फरेस्टमा भयो, एनर्जीमा भयो, कुकिङमा भयो, ट्रान्सपोर्टमा भयो र चाहिँ हजुरको वेस्टमा, यो 5 सेक्टरमा हामीले क्वान्टिटेटिभ टार्गेटहरू राखेका थियौँ। र यो अरू सेक्टरहरूमा पोलिसी टार्गेटहरू जस्तो सोयल अर्ग्यानिक कार्बन चाहिँ 3.95% बढ्नेछ। सरकारले एनडिसी तेस्रो बनाउन सबै सरकारवाला निकायका प्रतिनिधि सहित विज्ञ भएको प्राविधिक समिति बनाएको छ। वन तथा वातावरण मन्त्रालयका सचिवको अध्यक्षतामा रहेको समिति मार्फत एनडिसी निर्माण प्रक्रिया सुरु गरेको मन्त्रालयले सबै थिमेटिक ग्रुपसँगै विकास साझेदार संस्थाहरू पनि परामर्श गर्ने कार्यतालिका बनाएको छ। सरकारले सन् 2016 पहिलो र सन् 2020 दोस्रो एनडिसी बुझाएको थियो। अब इकोनोमिक न्यूज।
यस वर्षको दशैंमा सर्वसाधारणले नयाँ नोट नपाउने भएका छन्। नेपाल राष्ट्र बैंकले हरेक दशैं तिहारलाई लक्षित गर्दै नयाँ नोट सटै गर्दै आएको नयाँ नोट यो वर्ष नसाट्ने बताएको हो। राष्ट्र बैंकका सहायक प्रवक्ता डाक्टर दिल्लीराम पोखरेलले पुरानो सुकिला नोट सटै गरिदिने तर नयाँ नोट नदिने जानकारी दिएका छन्। नयाँ नोट सटै गर्दा खर्चको व्यवस्थापनमा समस्या भएपछि राष्ट्र बैंकले केही वर्ष अघिदेखि नयाँ नोटको सट्टा सुकिला नोट दिने अभ्यासलाई अघि बढाउने योजना बनाए पनि यो वर्षबाट लागू गर्न लागेको बताएको छ। ठूलो लागत लगाएर छापेको नयाँ नोट दशैंमा धेरै फोहोर हुने र त्यसको आयु समेत घट्ने गरेका कारण दशैंमा नयाँ भन्दा पनि सुकिला नोट दिने तयारी गरेको राष्ट्र बैंकको तयारी छ। दशैं तिहारका लागि 5, 10, 20, 50 र 100 साना दरका नोट सटहीको सुविधा दिँदै आएको राष्ट्र बैंकले यसपटक पनि सुविधा दिनेछ। यसपटक पनि प्रति व्यक्ति 18,500 हाराहारीमा नोट सटही गरिने राष्ट्र बैंकको तयारी छ। नेपाली बजारमा अहिले 6,67 अर्ब रुपियाँ बराबरको नोट चलन चल्तीमा रहेको छ। यसैबीच नेपाल राष्ट्र बैंकले नेपालको चुच्चे नक्सा सहितको नयाँ नोट बढीमा एक वर्षभित्र बजारमा ल्याउने पनि बताएको छ। बैंकले लिम्बिया धुरा र कालापानी सहितको नयाँ चुच्चे नक्सा राखेर नोट छपाईको प्रक्रिया अगाडि बढाएको हो। अब स्पोर्ट्स न्यूज। एन्फा महिला लिग फुटबलको आजको पहिलो खेलमा चन्द्रपुर नगरपालिका र कर्णाली प्रदेशले बराबरी खेलेका छन्। एन्फा कम्प्लेक्स सादोबाटमा भएको खेलमा झापाको चन्द्रपुर र कर्णाली प्रदेशले एक एक गोलको बराबरी खेलेका हुन्। चन्द्रपुरका लागि रजनी थोकर र कर्णालीका लागि सुनकला राईले गोल गरिन्। त्यसै गरी आजको दोस्रो खेलमा सशस्त्र प्रहरी बलको एफिएफ क्लब र नेपाल पुलिस क्लबले गोलरहित बराबरी खेलेका छन्। ललितपुरको सादोबाटमा रहेको अखिल नेपाल फुटबल संघ एन्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा दुवै टोलीले गोल गर्न सकेनन्। प्रतियोगितामा बुधबार त्रिभुवन आर्मी क्लब र संकटा क्लब बीच खेल हुनेछ। अखिल नेपाल फुटबल संघ इन्फाको आयोजना अस्तिदेखि नै सुरु भएको लिगमा 10 टोली सहभागी छन्। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एक पटक। संचार मन्त्रीले दिएको अभिव्यक्तिले वर्तमान सरकारलाई नै अप्ठ्यारो पर्न सक्ने विश्लेषण। संसददेखि सडकसम्मै उठ्यो आवाज। प्रचण्डको पछिल्लो राजनैतिक भूमिका सही नभएको प्रधानमन्त्री ओलीको टिप्पणी। 84 चुनावमा काङ्ग्रेस जस्तो एकल प्रतिस्पर्धामा जाने उल्लेख। सहकारी हिना मिनाबारे छानबिन गर्न बनेको संसदीय समितिको म्याद 15 दिन थपियो। तोकिएकै समयमा प्रतिवेदन बुझाउने सभापति थापाको प्रतिबद्धता। एक वर्षभित्र नेपालको चुच्चे नक्सा सहितको नयाँ नोट बजारमा आउने। यो दशैंका लागि नयाँ नोट नछाप्ने, सुकिला नोट सटै भने गर्न पाउने। र आइसिसीले पक्राउ पुर्जी जारी गरेको। एक वर्षपछि रुसी राष्ट्रपति पुटिन मङ्गोलियामा, राजधानी उलान बाटारमा भव्य स्वागत। पक्राउ गर्ने सम्भावना न्यून। हवस् त, ग्लोबल न्युज आजलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक र युट्युबमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।